Lumini Online TV. Subscribe us for more videos. दिनभरि ड्युटी गरेर रातको 12 बजे रुम पुगेको थिएँ म रुम गएर ड्रेस निनको काली थाकेर लखत्रान भएको जिउलाई बेडमा ड्याममा पथारेर एकचोटि फेसबुक चेक गरिहालौँ भनेर मोबाइल यसो निकालेँ फेसबुकभरि सुनसाइलीको चर्चा परिचर्चा देखेर कस्तो रहेछ हेरिहालौँ भने युट्युबमा गएर सुनसाइली गीतको भिडियो हेर्न थालेँ हेर्दै जाँदा कम्तीमा 6 चोटि जति दोहोऱ्याउँदै हेर्दै गर्दा आँसुको भेलले मेरो ड्रेस भिजेको पत्तै पाएन छु बुढीलाई एकल फोन गरौँ गरौँ लाग्यो अनि फेरि सोचेँ भर्खर नेपालमा 3 बज्न लाग्या होला उसको निद्रा डिस्टर्ब हुने त होइन फेरि अर्को मनले मानेन एकचोटि गरी हेरौँ बा उठेको पो छ कि कल मात्र धापेको थिएँ 1 घन्टी जान नपाई उनले फोन उठाइन् मैले जिस्के जस्तो गरेर कति छिटो उठेको भने उनले सुक्क सुक्क रुँदै भनिन् सुन साइली भन्ने भिडियो हेर्दै थिएँ बुढा बेलुका 11 बजीतिर नि हेरेको थिएँ अहिले पनि हेर्दैछु मैले भावुक हुँदै भने कुन भिडियो हौ फेरि त्यस्तो रुवाउने भिडियो हेर्नुहुन्न तैट उनी छन् रुँदै बोलिन् हो हौ पैसा चाहिन्न घर आउनुहोस् छिटो प्लिज बरु यतै दुःख गरौँला खाना पुगेकै छ लाउन पुगेकै छ आउनुहोस् न छिटो घर म केही बोल्नै सकिनँ केवल आँखाबाट आँसुको धारा बगिरह्यो तर म केही बोल्नै सकिनँ केही बोल्नै सकिनँ यो हामीहरू धेरै परदेशीहरूले बोकेको कथा हो सुन सहेली गीतको भिडियो पनि त्यस्तै राम्रो बनेको छ यो हेर्दा धेरै परदेशीहरूको आँखा रसाउनु स्वाभाविक हो यो लेख मैले फेसबुक ग्रुपहरूमा धेरै साथीहरूले सेयर गर्नुभएको लेखबाट साभार गरेको हुँ भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला Lumini Online TV. Subscribe us for more videos. Lumini Online TV. Subscribe us for more videos. दिनभरि ड्युटी गरेर रातको 12 बजे रुम पुगेको थिएँ म रुम गएर ड्रेस निनको काली थाकेर लखत्रान भएको जिउलाई बेडमा ड्याममा पथारेर एकचोटि फेसबुक चेक गरिहालौँ भनेर मोबाइल यसो निकालेँ फेसबुकभरि सुनसाइलीको चर्चा परिचर्चा देखेर कस्तो रहेछ हेरिहालौँ भने युट्युबमा गएर सुनसाइली गीतको भिडियो हेर्न थालेँ हेर्दै जाँदा कम्तीमा 6 चोटि जति दोहोऱ्याउँदै हेर्दै गर्दा आँसुको भेलले मेरो ड्रेस भिजेको पत्तै पाएन छु बुढीलाई एकल फोन गरौँ गरौँ लाग्यो अनि फेरि सोचेँ भर्खर नेपालमा 3 बज्न लाग्या होला उसको निद्रा डिस्टर्ब हुने त होइन फेरि अर्को मनले मानेन एकचोटि गरी हेरौँ बा उठेको पो छ कि कल मात्र धापेको थिएँ 1 घन्टी जान नपाई उनले फोन उठाइन् मैले जिस्के जस्तो गरेर कति छिटो उठेको भने उनले सुक्क सुक्क रुँदै भनिन् सुन साइली भन्ने भिडियो हेर्दै थिएँ बुढा बेलुका 11 बजीतिर नि हेरेको थिएँ अहिले पनि हेर्दैछु मैले भावुक हुँदै भने कुन भिडियो हौ फेरि त्यस्तो रुवाउने भिडियो हेर्नुहुन्न तैट उनी छन् रुँदै बोलिन् हो हौ पैसा चाहिन्न घर आउनुहोस् छिटो प्लिज बरु यतै दुःख गरौँला खाना पुगेकै छ लाउन पुगेकै छ आउनुहोस् न छिटो घर म केही बोल्नै सकिनँ केवल आँखाबाट आँसुको धारा बगिरह्यो तर म केही बोल्नै सकिनँ केही बोल्नै सकिनँ यो हामीहरू धेरै परदेशीहरूले बोकेको कथा हो सुन सहेली गीतको भिडियो पनि त्यस्तै राम्रो बनेको छ
यो हेर्दा धेरै परदेशीहरूको आँखा रसाउनु स्वाभाविक हो। यो लेख मैले फेसबुक ग्रुपहरूमा धेरै साथीहरूले सेयर गर्नुभएको लेखबाट साभार गरेको हुँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। Many all my TV. Subscribe us for more videos.